To find output signal power, assume that there is no noise. That is NT equals to 0 गर्छ हामी सुरुमा। किन त भन्दाखेरि SNR नट भने के हो त सिग्नलको पावर आउटपुटको सिग्नल पावर डिभाइड बाइ आउटपुटको नोइज पावर हो के न। SNR नट भनेको त सिग्नल पावर एट आउटपुट डिभाइड बाइ नोइज पावर एट आउटपुट हो। सो हामीले के गर्दैछौँ त अब पहिला PS नट सिग्नल पावर निकाल्छौँ। सिग्नल पावर निकाल्ने बेला हामी नोइज 0 अज्युम गरेर गर्छौँ हिसाब प्रोसेस चाहिँ। र यो नोइज पावर निकाल्ने बेला चाहिँ सिग्नल मेसेज चाहिँ एमटी चाहिँ 0 हुन्छ गर्छ है त हामी। नोइज पावर निकाल्ने बेला एमटी इक्वल्स टु 0 राखेर गर्छौँ भने सिग्नल पावर निकाल्ने बेला चाहिँ हामी के गर्छौँ त नोइजको भ्यालु चाहिँ 0 हुन्छ भनेर सुरु गर्छौँ। सो आज चाहिँ अहिले पहिला के गर्न लागेको छ भने आउटपुटको सिग्नल पावर निकाल्ला छौँ, त्यही भएर नोइजको पावर अथवा नोइजको भ्यालु चाहिँ कति हुन्छ 0 हुन्छ भनेर हामीले अज्युम गरेर फर्दर प्रोसेस गर्छौँ। द्याट इज एनटी 0 भनेको के हो त एनआइटी पनि 0 हो अनि एनक्युटी पनि 0 भन्नु खोज्यो हो। किन त एनटी भनेको एनआइटी हो, एनआइटी इक्वल्स टु एनक्युटी हुन्छ फेरि हामीलाई थाहा छँदैछ। ओके सो त्यसो अब एक्सआइटी के हुन्छ त? सो एक्सआइटी को इक्वेसन के छ हेर त यसमा एक्सआइटी को इक्वेसन के छ? एक्सआइटी भनेको त एफएम सिग्नल प्लस नोइजको टर्म हो। र एफएम सिग्नल कति थियो त हेर त हामीले लास्ट टाइम नै गरिसकेका छौँ एसी cos 2 पाई एफ सिटी प्लस फाइ टी हो। फाइ टी भनेको के हो त 2 पाई केएफ 0 to t mt हो dt त्यसपछि प्लस एनआइटी cos 2 पाई एफ सिटी माइनस एनक्युटी sin 2 पाई एफ सिटी हो। ओके हाम्रो यो के छ त एक्सटी को भ्यालु हामीले लास्ट टाइम नै निकालिसकेका छौँ। यो एक्सटी को इक्वेसन हामीले लास्ट टाइम नै यो हो भनेर गरिसकेका छौँ। सो त्यही भएर अब हामीले के गर्दै छौँ त यो केसमा एनटी इक्वल्स टु 0 छ। द्याट मिन्स एनआइटी पनि 0 एनक्युटी पनि 0 हुन्छ। यसमा पनि 0 यसमा पनि 0 राख्नु पर्यो। सो एक्सआइटी विल बी अथवा एक्सआइटी इक्वल्स टु कति हुन्छ त अब एसी cos 2 पाई एफ सिटी प्लस फाइ टी मात्र हुन्छ। किन त यो टर्म भनेको यो यो भनेको हाम्रो फाइ टी हो नि है। अब एनआइटी पनि 0 एनक्युटी पनि 0 भनेपछि माथिमा के छ त एनआइटी पनि 0 एनक्यू पनि 0 भनेपछि दुईटा टर्म 0 हुने भयो। त्यही भएर बाँकी एक्सआइटी इक्वल्स कति छ एसी cos 2 पाई एफ सिटी प्लस यो भनेको फाइ टी हो। त्यही भएर फाइ टी को फर्ममा लेखौँ। ओके ल यो भनेको के हो त लिमिटरको इनपुट चाहिँ एक्सआइटी हाम्रो अब यो केसमा यति आयो। अब यसलाई कहाँ पास गरेका छौँ हामीले डिस्क्रिमिनेटरमा। डिस्क्रिमिनेटर भनेको नथिङ बट डेरिभेटिभ निकाल्ने डिफ्रेन्सिएटर हो नि। सो लेखौँ त अब नाउ डिस्क्रिमिनेटर आउटपुट विल बी यहाँको आउटपुटलाई सपोज मैले एक्स डिस्क्रिमिनेटर टी एक्स डिस टी भनेर युज गरेँ ल। डिस्क्रिमिनेटर आउटपुट विल बी एक्स डिस्क्रिमिनेटर टी इक्वल्स के हो त डेरिभेटिभ निकाल्ने डिस्क्रिमिनेटरले त्यही पढायो होला है। लिमिटरले के हो त एम्प्लिट्युडको अननेसेसरी जुन भेरिएसन्सहरू हुन्छ त्यो भेरिएसन्सहरूलाई अननेसेसरी केही भेरिएसन्सहरू आयो भने त्यसलाई चाहिँ लिमिट गर्ने हो लिमिटरको काम चाहिँ। डिस्क्रिमिनेटरले के गर्छ त त्यो सिग्नलको डेरिभेटिभ निकाल्ने काम गर्छ है। ल यसो डेरिभेटिभ निकालेर कति आउँछ यसको डेरिभेटिभ भन त। ल सचिन डेरिभेटिभ कति आउँछ ल यसको डेरिभेटिभ सर सी 2 पाई एफ सी sin 2 पाई एफ सी टी प्लस फाइ टी माइनसमा माइनस कति आउँछ त एसी को त एसी छँदैछ हैन। अनि यसको डेरिभेटिभ गरिन पछाडि डेरिभेटिभ गरिन कति आउँछ 2 पाई एफ सी अनि त्यो त भइहाल्यो। अनि त्यसपछि साइनको टर्ममा आउँछ। के हो त साइन कस त माइनस साइन हो त्यही भएर साइन
2 पाई एफसीटी प्लस फाइ टी को फर्ममा आउँछ ओके है ल अब यसलाई फेरि केमा पास गरिरहेको छौँ त एक्स डिस्क्रिमिनेटरलाई इन्भेलप डिटेक्टरमा पास गरिरहेको छ अगेन passing through envelope detector we get अब हामी के आउँछ x नट t आउँछ ओके न so we get x नट t इक्वल्स टु कति हुन्छ होला त कति आउँछ होला त अब ल यसलाई इन्भेलप डिटेक्टरमा पास गरिने आउटपुट कति आउँछ साइन वाला टर्म आउनु होला जस्तो छ इन्भेलप डिटेक्टरले डिटेक्ट गर्ने के हो त लो पास फिल्टर हो साइन कसै गर्नुपर्ने नै डिटेक्ट गर्ने के हो खास इन्भेलप डिटेक्टरले तिम्रो भने ठिक छ तर पहिला कन्सेप्चुअली क्लियर हुनु पर्यो इन्भेलप डिटेक्टरले डिटेक्ट के गर्छ एम्प्लिट्युड डिटेक्ट गर्ने हैन यस सर तिमीले त्यत्रो डिएसपी एम मा पढिसक्यो इन्भेलप डिटेक्टरले गर्छ के हो त भन्दाखेरि कुनै पनि सिग्नलको इन्भेलप भने के हो त यस्तो खाले हो नि जस्तो तिमीले डिएसपी एम मा यस्तो किसिमको इन्भेलप गरेको थियो भने त्यसमा जुन इन्भेलप छ यस्तो किसिमको आउटपुट निकालेको थियो होला हो यस्तो किसिमको इन्भेलप मात्र डिटेक्ट गरेको थियो नि द्याट मिन्स यो कुनै सिग्नल हो भने त्यसको के गर्छ त एम्प्लिट्युडलाई मात्र डिटेक्ट गर्छ अथवा इन्भेलपलाई मात्र डिटेक्ट गर्छ यो पछाडिको साइनसोइडल टर्म्सहरु उसले के गर्छ त उसको लागि कन्सर्नको विषय हैन यो साइन जुन छ नेगेटिभ पनि उसले हेरेर बस्दैन उसले जस्ट के गर्छ त नेगेटिभ होस् कि पोजिटिभ होस् त्यसको इन्भेलप मात्र डिटेक्ट गर्छ त्यही भएर एक्स नट टी भने खास कति हुन्छ त इक्वल्स टु एसी 2 पाई एफसी प्लस डी फाइ टी बाई डिटी हुन्छ ओके इन्भेलप डिटेक्टरले के गर्छ भन्दाखेरि कुनै पनि सिग्नलको इन्भेलप अथवा त्यसको एम्प्लिट्युडलाई मात्र डिटेक्ट गर्छ सो विच इज अगेन इक्वल्स टु एसी छँदैछ 2 पाई एफसी छँदैछ प्लस डी फाइ बाई डिटी गरेर कति आउँछ त्यसलाई फाइ टी भने त्यति हो डी फाइ बाई डिटी गरेर कति आउँछ ट्वाइस पाई केएफ इन्टु एमटी आउँछ कि आउँदैन किन त डेरिभेटिभ र इन्टिग्रेसन भने एकअर्कासँग अपोजिट कुराहरू क्यान्सल आउट हुन्छ यहाँ इन्टिग्रेसन छ डेरिभेटिभ गरेपछि त्यो क्यान्सल आउट हुन्छ बाइक यति रहन्छ ओके सो यो फेरि इक्वल्स टु कति आउँछ त दिस इज अगेन इक्वल्स टु 2 पाई एसी टाइम्स एफसी प्लस 2 पाई एसी टाइम्स केएफ एमटी आउँछ ठिक छ सो जुन यो भनेको के हो डिसी कम्पोनेन्ट हो नि यो भनेको डिसी कम्पोनेन्ट हो मेसेज सिग्नल त यहाँ छ यो भनेको हो त 2 पाई पनि क्यान्सल के अरे कन्स्ट्यान्ट हो एसी पनि कन्स्ट्यान्ट हो एफसी पनि कन्स्ट्यान्ट हो त्यो चाहिँ दिस इज डिसी कम्पोनेन्ट कुनले गर्छ त जुन यो इन्भेलप डिटेक्टरमा के हुन्छ त एउटा रेजिस्टर एउटा क्यापेसिटर त हो हैन इन्भेलप डिटेक्टर भनेको त नर्मल एउटा रेजिस्टर र क्यापेसिटर हो यसरी नै पढाएको होला हो सर्किट भनेर अब एउटा डायोड पनि हुन्छ यहाँ डायोड कतातिर हुन्छ आफ्नो ठाउँमा छ अब यो जुन क्यापेसिटर छ यो क्यापेसिटरले डिसी कम्पोनेन्टलाई के गर्छ त ब्लक गरिदिन्छ त्यही भएर डिसी कम्पोनेन्ट पनि के हुन्छ त ब्लक गरिदिन्छ है डिसी कम्पोनेन्ट इज ब्लक बाई क्यापेसिटर ओके सो विच इज इक्वल्स टु त्यसमा के हुन्छ त देयरफोर एक्स नट टी भने कति आउँछ त 2 पाई एसी केएफ एमटी आउँछ सो सिग्नल यो हो भने यसको सिग्नल पावर निकाल्नु पर्यो सो पीएस नट टी भने के हो त यसको होल स्क्वायर हुने भयो ओके न सो द्याट मिन्स यसको जे छ त्यसको होल स्क्वायर हुन्छ है 4 पाई स्क्वायर एसी स्क्वायर केएफ स्क्वायर अब यसको एभरेज भएकोले एम स्क्वायर टी को एभरेज हुने भयो ल के छ यसमा छैन त अब यो कुरा याद गर्दा है हामीले के गर्नु त भन्दाखेरि हामीले एसएनआर नट निकाल्नु खोज्या हो एसएनआर नट भनेको हो त सिग्नलको आउटपुट सिग्नलको पावर डिभाइड बाई आउटपुट नोइजको पावर हो सो हामीले के गर्नु त भर्खर हामीले पीएस नट निकाल्यौँ अब हाम्रो काम के छ त पीए नट निकाल्ने पीएस नट निकाल्न हामीले के गर्नु त
नोइज चाहिँ 0 हुन्छ भनेर निकाल्यौँ। र हामीले सुरु नै के गर्छौँ त नोइज 0 बाट हामीले सुरु गर्दै जस्ट यही कुरालाई अलिकति मोडिफाई गर्दै यसको आउटपुट के हुँदै जान्छ त्यो हेरे त हो हैन। खासै अरु केही गरेकै छैन। यहाँ डीसी कम्पोनेन्ट चाहिँ के हुन्छ त क्यापेसिटर जुन इन्भेलप डिरेक्टरी छ त्यसको क्यापेसिटरले ब्लक गरिदिन्छ। सो आउटपुट कम्पोनेन्ट यति आयो भने यसको आउटपुट पावर यति आइहाल्छ है। अब हामी के गर्छौँ त नोइज पावर निकाल्छौँ। नोइज पावर निकाल्ने बेला चाहिँ हामी मेसेजको एमटी इक्वल्स टु 0 हुन्छ भनेर सुरु गर्छौँ। त्यसपछि यो पनि आउँछ यो पनि आउँछ त्यसपछि बल्ल हाम्रो एसएनआर नट आउँछ र हामीले लास्ट क्लासमा एसएनआरआई निकालिसकेका छौँ। देन बल्ल हाम्रो फिगर अफ मेरिट गामा भने के हो त एसएनआर नट डिभाइड बाई एसएनआर आईको फर्ममा आउँछ है त। यो यसमा हामीले कुनै इक्वेसन के युज गरेका छौँ इक्वेसन नम्बर के युज गरेका छौँ यो पीएम एफएम मा यसो हेर त मैले चाहिँ आई गरेछु के सर छ भने 1 गरेका छौँ। यसलाई त्यसो इक्वेसन 2 गर्दा खाल है। इक्वेसन 2 चाहिँ हाम्रो यो आयो। अब हामी इक्वेसन 3 निकाल्छौँ जसमा पीएन नट निकाल्छौँ। अब मैले यहाँबाट मेट्दै है। अब अर्कोमा लेखौँ त टु फाइन्ड आउटपुट नोइज पावर। अब पीएन नट त निकाल्नु पर्यो। टु फाइन्ड आउटपुट नोइज पावर assume that to find output noise power assume that there is no modulating signal अथवा message signal. There is no modulating signal that is mt equals to 0. That is mt equals to 0. mt 0 भयो नि कुन चाहिँ टर्म 0 हुन्छ होला त यो एक्सआईटी को कुन चाहिँ टर्म चाहिँ 0 हुन्छ होला र त mt 0 भयो नि के रे फाइटी 0 हुन्छ होला र त एमटी 0 भएपछि हेर त फाइटी भनेको के हो त टोटली डिपेन्डेन्ट अपन एमटी एमटीलाई नै इन्टिग्रेट गरेपछि हाम्रो फाइटी आउने हो हैन कन्स्ट्यान्ट त छँदैछ। अब एमटी नै 0 भएपछि फाइटी इटसेल्फ पनि के हुन्छ त डेफिनेटली 0 हुन्छ। दिस इम्प्लाइज यसले के हुन्छ त फाइटी इज अल्सो इक्वल्स टु 0 हो हैन। किन त फाइटी भनेको ट्वाइस बाइ केएफ इन मल्टी कन्स्ट्यान्ट टाइम्स इन्टिग्रेसन अफ एमटी हो। एमटी नै 0 भएपछि फाइटी 0 नि भइहाल्यो। ओके सो अब त्यसमा एक्सआईटी के हुन्छ त भन्दाखेरि सो एक्सआईटी इक्वल्स टु यो टर्म प्लस यो दुईटा टर्म हुन्छ फाइटी इक्वल्स 0 भएपछि एक्सआईटी इक्वल्स टु एसी कस 2 पाई एफसीटी मात्र हुन्छ यो ओके प्लस एनआईटी कस 2 पाई एफसीटी माइनस एनक्यूटी साइन 2 पाई एफसीटी हुन्छ। ओके यो फाइटी इक्वल्स 0 भएपछि यो प्लस यो मात्र हुने भयो है। सो यहाँ अब अस्ति गरौँ यसबाट कस र कस टर्म दुईटा कमन आउँछ कमन ल्याउँ विच इज इक्वल्स टु एसी प्लस एनआईटी कस 2 पाई एफसीटी एउटा छ अर्को माइनस एनक्यूटी साइन 2 पाई एफसीटी छ। अब यसलाई पनि हामीले अस्ति जस्तै कस र साइनको फर्ममा आएपछि यसको कम्बाइन्ड म्याग्निट्युड र कम्बाइन्ड फेजको फर्ममा हामी लेख्न सक्छौँ। ओके सो दिस इज इक्वल्स टु कम्बाइन्ड म्याग्निट्युडलाई म आरटी हुन्छु अनि कम्बाइन्ड फेजलाई चाहिँ हामी cos 2 pi fct plus theta t को फर्ममा हामी लेख्छौँ है। where rt equals to के हो त रियल को एम्प्लिट्युड प्लस इमेजिनरी को एम्प्लिट्युड को होल स्क्वायर हुन्छ। एसी प्लस एनआईटी को सम को होल स्क्वायर प्लस एनक्यू स्क्वायर टी इमेजिनरी को अनि त्यस्तै गरी थीटा टी पनि के हुन्छ त फेज थीटा टी भनेको tan इन्भर्स साइन को टर्म एनक्यूटी डिवाइड बाइ कस को टर्म के छ त एसी प्लस एनआईटी। के गरेछ भने यो लास्ट टाइम हामीले एएम को गरे जस्तै गरे हो। यो
कोसाइन टर्म र साइन टर्म आएपछि हामीले यसको कम्बाइन अथवा इक्विभ्यालेन्ट एम्प्लिट्युड र यसको इक्विभ्यालेन्ट हाम्रो फेजको फर्ममा रिप्रेजेन्ट गर्न सक्छौँ। सो इक्विभ्यालेन्ट एम्प्लिट्युड भनेको त कसको एम्प्लिट्युडको होल स्क्वायर प्लस साइनको एम्प्लिट्युडको होल स्क्वायर हुन्छ रुट अन्डरमा, ओके, रुट अन्डर ए स्क्वायर प्लस बी स्क्वायर गरेर यस्तै हो। र फेज भनेको हो त साइनको कम्पोनेन्ट डिभाइड बाई कसको कम्पोनेन्ट हुन्छ tan इन्भर्समा है। यो हामीले लास्ट टाइम नै गरिसकेको कुरा नै हो। फेरि हेरौँ for AC far greater than NIT, जस्तै AC चाहिँ NIT भन्दा धेरै ठुलो हुन्छ प्रायः जसो भने के हुन्छ त, देन थीटा t इक्वल्स टु कति हुन्छ होला त भन्दाखेरि NIT लाई हामीले नेग्लेक्ट गर्न सक्छौँ हो। सो दिस इज इक्वल्स टु tan इन्भर्स NQT बाई AC हुन्छ। र यसको भ्यालु निकाल्ने हो भने यो भ्यालु आफैमा सानो हुने भएकोले चाहिँ दिस इज नियरली इक्वल्स टु NQT बाई AC मात्र हुन्छ। सो यो जुन AC टर्म छ, AC टर्म चाहिँ NIT भन्दा धेरै ठुलो हुन्छ हुँदाखेरि के हुन्छ थीटा t विल बी tan इन्भर्स NQT बाई AC को फर्ममा आउँछ। र यसको भ्यालु निकाल्ने हो भने जुन यो tan इन्भर्समा निकाल्दाखेरिको भ्यालु जस्तै यस्तो हुन्छ नि कहिलेकाहीँ tan इन्भर्स 0.5 निकाल्यो भने कहिलेकाहीँ के आउला त ल नियरली इक्वल्स टु 0.5 जति आउला। एउटा जस्ट इक्जाम्पल भन्नु खोजेँ है। त्यही भएर यदि यो भित्रको टर्मलाई tan इन्भर्स निकाल्दाखेरि त्यही भित्रको टर्म जति आउँछ भने हामी नियरली इक्वल्स टु त्यही भित्रको टर्म गर्न सक्छौँ है। क्यालकुलेटरमा भ्यालुजहरू निकाल्दाखेरि सेम आउने भएकोले चाहिँ हामीले यो tan इन्भर्सलाई हामीले नेग्लेक्ट गर्न सक्छौँ भ्यालुजहरू सेम हुने भएकोले। यो चाहिँ हाम्रो के आयो त अहिलेसम्म XIT आयो है। XIT इक्वल्स टु RT cos यो फर्ममा आयो। अब त्यसलाई हामीले कहाँ पास गर्छौँ, लिमिटरमा पास गर्छौँ, ओके। ल लेखौँ त्यसपछि when XIT is passed through limiter, when XIT is passed through limiter, अब हेर त लिमिटरले गर्ने के हो अरे एम्प्लिट्युडको भेरिएसनलाई लिमिट गर्ने हो। अननेसेसरी फ्लक्चुएसन्सहरू एम्प्लिट्युडमा आउँछ नि त्यसलाई हामीले के गर्छ त लिमिटरले ब्लक गर्ने काम गर्छ। त्यही भएर यहाँ हेर त यो आरटीमा हेर त सिग्नल कम्पोनेन्ट एसी एउटा मात्र छ तर नोइज कम्पोनेन्ट त दुई दुईवटा छ नि, हो के न। सो रियल पार्ट अथवा यो अगाडिको पार्टमा पनि नोइज कम्पोनेन्ट एड भएर स्क्वायर भएको छ, पछाडिको कम्पोनेन्टमा पनि के छ त एनक्यू को होल स्क्वायर छ भनेपछि आरटी भनेको हो त डोमिनेन्ट अफ नोइज सिग्नल रहेछ है। आरटी के हुन्छ त नोइज सिग्नल, यो सिग्नलमा आरटीमा चाहिने सिग्नल भन्दा यो नोइजको डोमिनेन्सी बढी हुन्छ। त्यही भएर जब नोइजको डोमिनेन्सी बढी हुन्छ नि भेरिएसन के हुन्छ त धेरै हुन्छ, हो कि न। त्यही भएर के गर्छ त लिमिटरले यो आरटीलाई नै ब्लक गरिदिन्छ यसले है। किन त आरटीमा हामी यहाँबाट हेर्न सक्छौँ सिग्नल कम्पोनेन्ट भन्दा पनि नोइज कम्पोनेन्टहरू धेरै छ। त्यही भएर यसले गर्दा जुन सिग्नलको जुन फ्लक्चुएसन छ अथवा जुन एउटा कन्सट्यान्ट आउनु पर्यो नआइकन भेरिएसन चाहिँ बढी हुन्छ। त्यही भएर त्यो भेरिएसनलाई चाहिँ के गर्छ त लिमिटरले सेटल आउट अथवा ब्लक गरिदिन्छ है। पास थ्रु लिमिटर कमा आरटी विल बी रिमुभ्ड, आरटी विल बी रिमुभ। यसबाट चाहिँ यो एक्सआइटीलाई यहाँ लिमिटरमा पास गरेको छ नि, सो एक्सआइटीलाई लिमिटरमा पास गरेपछि यो आरटी जुन छ त्यसलाई चाहिँ रिमुभ गरिदिन्छ बिकज आरटीमा के छ त नोइजको डोमिनेन्सी बढी छ। त्यसले गर्दाखेरि हाम्रो फ्लक्चुएसन बढी हुने भएकोले लिमिटरले त्यो टर्मलाई नै के गरिदिन्छ त रिमुभ गरिदिन्छ है। सो इनपुट टु डिस्क्रिमिनेटर, सो इनपुट टु डिस्क्रिमिनेटर इक्वल्स टु, सो इनपुट टु डिस्क्रिमिनेटर इक्वल्स टु कति हुन्छ त ल। अब एक्सआइटीलाई यहाँ पास गर्दाखेरि लिमिटरले के गर्छ यो टर्मलाई ब्लक गरेपछि बाँकी रह्यो यति मात्र टर्म बाँकी रहन्छ इक्वल्स टु कस 2 पाई एफसीटी प्लस थीटा टी है। लिमिटरले के गर्यो त यो आरटी को लाई के अरे रिमुभ गरेर सो बाँकी रह्यो यो टर्म मात्र बाँकी रह्यो, ओके। सो फेरि थीटा टी भनेको के हो त यहाँबाट हाम्रो एनक्यूटी बाई एसी हो व्हिच इज अगेन इक्वल्स टु cos 2 पाई एफसीटी प्लस थीटा टी भने नियरली कति आछ त एनक्यूटी बाई एसी आछ, यति टर्म आइरहेछ, ओके। ल अब यसलाई फेरि कहाँ पास गरेर यो भने यहाँको इनपुट हो नि, अब यसलाई फेरि कहाँ पास गरेछ डिस्क्रिमिनेटरमा पास गरेछ लेखौँ त्यसपछि। नाउ डिस्क्रिमिनेटर आउटपुट विल बी, नाउ डिस्क्रिमिनेटर आउटपुट विल बी
डिस्क्रिमिनेटरले गर्ने के हो त डेरिभेटिभ निकाल्यो ओके न विल बी x डिस्क्रिमिनेटर अफ t इक्वल्स टु कति हुन्छ त ल यसको डेरिभेटिभ निकाल्ने त डेरिभेटिभ निकाल्दा त यसको कति आउँछ ल कति आउँछ भन त ल त्यसको डेरिभेटिभ निकाल त माइनस कसको साइन आइहाल्छ है कति आउँछ त पहिला यसलाई डेरिभेटिभ गर्नु पर्यो यसलाई डेरिभेटिभ गर्ने कति आउँछ cos a sorry 2 pi fc 2 पाई एफसी plus 1 by ac अनि d and qt by dt dnqt बाई dt हुने भयो अनि कसको साइन त छँदैछ है साइन अफ यो भित्रको टर्म 2 पाई एफसीटी प्लस एनक्युटी बाई एसी त छँदैछ ओके ल अब यसलाई फेरि कहाँबाट पास गरिन्छ अब इन्भेलप डिटेक्टरमा पास गरिन्छ त्यसपछि हाम्रो एक्स नट टी आउँछ नाउ passing through envelope detector अब एक्स नट टी आउँछ अब एक्स नट टी अघि भने जस्तै हो यसले के गर्छ त कुनै पनि सिग्नलको एम्प्लिट्युडलाई मात्र डिटेक्ट गर्ने हो चाहिँ कति आउँछ त यो केसमा 2 पाई एफसी प्लस 1 बाई एसी डिएनक्युटी बाई डिटी को फर्ममा आउँछ ओके नेगेटिभ साइन पनि उसलाई कन्सर्नको विषय रहेन साइनोसोइडल टर्ममा जे छ उसलाई कन्सर्नको विषय रहेन ओके अब यहाँ पनि के छ हेर यो पनि डिसी कम्पोनेन्ट हो नि डिसी टर्म के हुन्छ त डिसी टर्म ब्लक बाई के गर्छ त क्यापेसिटरले जुन इन्भेलप डिटेक्टरको क्यापेसिटर छ उसले के गर्छ त यो डिसी टर्मलाई ब्लक गरिदिन्छ देयरफोर एक्स नट टी भने कति आएर आउँछ त 1 बाई एसी डिएनक्युटी बाई डिटी आइरहेछ ओके ल अब यहाँबाट के देख्यो त भन्दाखेरि एक्स नट टी भनेको कुनै कन्स्टेन्ट टाइम्स डिएनक्युटी बाई डिटी रहेछ भने चाहिँ अझै हामीले सकेका छैन अब यो डिएनक्युटी बाई डिटी फेरि इभ्यालुएसन त गर्नु पर्यो कसरी इभ्यालुएसन गर्ने त अब हामी त्यतातिर लाग्छौँ त्यसपछि बल्ल हाम्रो एक्स नट टी आउँछ अघि जस्तै एक्स नट टी त इजी वेमा आएन नि हेर त एक्स नट टी डिपेन्ड अपन डेरिभेटिभ अफ एनक्युटीको फर्ममा आइरहेछ सो हामी यसलाई चाहिँ कसरी इभ्यालुएसन गर्ने अब त्यतातिर लाग्छौँ है म यहीँ फेरि गर्छु त्यसको लागि हामी हेर्न सक्छौँ यो डिएनक्यू बाई डिटी निकाल्नु पर्ने छ भने यसको मिनिङ के हो त हेर एनक्युटी जुन नोइज कम्पोनेन्ट छ त्यसलाई एउटा डेरिभेटिभ अथवा डिफ्रेन्सिएटरमा पास गरेको त होइन भनेपछि यसलाई के देखियो त भन्दाखेरि एनक्युटीलाई एउटा डी बाई डिटी वाला ब्लकमा पास गरेको हो त्यसपछि हाम्रो डिएनक्यू बाई डिटीको फर्ममा आउँछ द्याट इज मैले यसलाई चाहिँ एन नटी भनिरहेको छु ल एन नटी भनेको त डिएनक्यू बाई डिटीको फर्ममा र यसको टाइम डोमेनमा एनक्युटी छ फ्रिक्वेन्सी के अरे यसको आउटपुट इनपुटमा एनक्युटी छ भने आउटपुटमा के छ एनआरटी भन्ने मैले यसलाई विच इज इक्वल्स टु डिएनक्यू बाई डिटी भन्यो भने यसको फ्रिक्वेन्सी डोमेनमा हामीले एनालाइसिस गर्नुपर्छ सपोज यसको पावर स्पेक्ट्रल डेन्सिटी फङ्सन है पिएसडिएफ चाहिँ डिएनक्युएफ छ भने यसको आउटपुट चाहिँ के हुन्छ त एस एनआरटिएफ हुन्छ ल अब हामी यसको र यसको रिलेसनबाट सुरु गर्छौँ ठिक छ र यहाँ फेरि पनि भन्दैछु यहाँ के देखियो त एनक्युटीलाई डेरिभेटिभ डी बाई डिटीमा पास गरिरहेको छ एउटा डिफ्रेन्सिएटरमा त्यसपछि यसको रिजल्ट के आउँछ त डिएनक्यू बाई डिटी आउँछ हामीलाई यसको भ्यालु कति हुन्छ हेर्न खोज्यो हामीले है त्यसलाई मैले एनआरटी भने यो चाहिँ टाइम डोमेनमा भन्यो भने यसको फ्रिक्वेन्सी डोमेनमा यसको पिएसडिएफ पावर स्पेक्ट्रल डेन्सिटी फङ्सन निकाल्यो भने त्यसलाई मैले एसएनक्युएफ भनिरहेको छु त्यसै गरी एनआरटीको अथवा डिएनक्यू बाई डिटीको पिएसडिएफ निकाल्ने त्यसलाई मैले के भनिरहेको छु एसएनएफ भनिरहेको छु ओके ल त्यसो भए हेरौँ त वी नो द्याट त्यसो भए यो एसएनएफ र एसएनक्युएफ को रिलेसन के हुन्छ त कसैलाई थाहा छ एनी आइडिया कसैलाई थाहा छैन ल लेखौँ वी नो द्याट
yes n naught f equals to के हुन्छ त इनपुट जति छ टाइम्स के हुन्छ त्यसको ट्रान्सफर फंक्सनको होल स्क्वायर हुन्छ यो सिस्टमको ट्रान्सफर फंक्सनको होल स्क्वायर हुन्छ यो पढाएको थियो यस्तो किसिमको एक्सप्रेसन पढाएको छ कि छैन छ भने छैन भने छैन भन सबै पढे जस्तो रिमेम्बर नै भएन थाहा नै भएन सर तिमीहरूले एनालग कम्युनिकेसन सिस्टममा इन्टरप्रिटेसन अफ पिएसडिएफहरू भनेर पढाएको थियो कि थिएन थिएन त्यस्तो डिटेलली त थिएन थिएन भने ठिकै छ ल यसको मिनिङ कस्तो भन्दाखेरि टाइम फ्रिक्वेन्सी डोमेनमा जस्तै हाम्रो पिएसडिएफ है पिएसडिएफलाई हामी यस भन्छौँ कुनै सिस्टम होला अर्को पिएसडिएफ पनि के हो त यस नै हुन्छ इनपुट भएपछि आई हुन्छ आउटपुट भएपछि आउट हुन्छ है र यसको ट्रान्सफर फंक्सन चाहिँ एचएफ छ भने ओके यो चाहिँ दुईटै पिएसडिएफ है यो दुईटै के हो त पिएसडिएफ पावर स्पेक्ट्रल डेन्सिटी फंक्सन आइदर इनपुटमा अर आउटपुटमा भने यो दुईटाको रिलेसन के हुन्छ त भन्दाखेरि यो प्रुफ नै गर्नुपर्छ खासमा अब खासमा यो पहिला चाहिँ कम्युनिकेसन सिस्टम 1 मा यो डिटेलमा पढ्नु पर्थ्यो अहिले म्यामले सायद पढाउनु पनि भएन होला किन भन्दाखेरि अहिले सिलेबसमा छैन खासमा र कम्युनिकेसन 2 मा चाहिँ चाहिन्छ भनेर मैले पढाउने बेला चाहिँ प्रायः छ थोरै यतिसम्म चाहिँ म पढाएर छोडिदिन्छु कि किनभने 2 मा चाहिँ चाहिन्छ भन्ने थाहा छ मलाई है त्यही भएर एस नट निकाल्ने हो इन टर्म्स अफ एसआई हो भने जहिले पनि के आउँछ भन्दाखेरि यो जुन यो एचएफ छ एचएफ को होल स्क्वायर इन्टु एसआई हुन्छ जहिले पनि है पिएसडिएफ अफ आउटपुट फिल्टर कुनै फिल्टर छ त्यो फिल्टरको ट्रान्सफर फंक्सन एचएफ छ भने एस नट भने के हुन्छ त पिएसडिएफ एट आउटपुट साइड हो त्यसको र पिएसडिएफ एट इनपुट साइडको रिलेसन के हुन्छ भन्दाखेरि दुईटाको प्रोडक्टको फर्ममा आउँछ प्रोडक्ट के छ इनपुट पिएसडिएफ टाइम्स स्क्वायर अफ के छ ट्रान्सफर फंक्सन है मोडुलसको ट्रान्सफर फंक्सन छ त्यही भएर के यहाँ पनि हेर त एउटा कुनै एउटा के अरे फंक्सन छ डी बाई डिटी छ त्यसको हामीले एचएफ त हेर्नै बाँकी छ कति आउँछ भनेर यो आउटपुट साइड छ भने आउटपुट इक्वल्स टु के हुन्छ इनपुट टाइम्स यसको ट्रान्सफर फंक्सनको होल स्क्वायर भन्नु खोज्यो है ठिक छ यो लेखिराख्दा नि हुन्छ कतै साइडमा कुनै पनि ट्रान्सफर फंक्सन छ यसको आउटपुट पिएसडिएफ पिएस नट छ यसको इनपुट पिएसडिएफ एसआई छ नि यो तीनटाको बीचको रिलेसन के हुन्छ त आउटपुट पिएसडिएफ इक्वल्स टु इनपुट पिएसडिएफ टाइम्स मोडुलस अफ ट्रान्सफर फंक्सनको होल स्क्वायर हुन्छ है त्यही गरेको त्यसो भए अब एचएफ को भ्यालु चाहिँ कति हुन्छ होला त डेरिभेटिभको हाम्रो चाहिँ डेरिभेटिभ हो नि यो डेरिभेटिभको एचएफ को भ्यालु कति हुन्छ यो चाहिँ पढाएको छैन भन्न पाइँदैन है कति हुन्छ खोइ डी बाई डिटी टाइम डोमेनमा भने यसको फ्रिक्वेन्सी डोमेनमा कति आउँछ यसो त फुरियर सिरिजमा पढ्यो फुरियर ट्रान्सफर्म पढिसकेको छ जेड ट्रान्सफर्महरू ल्याप्लास ट्रान्सफर्महरू सबैमा एउटै त आउने हो रिजल्ट हैन यदि डी बाई डिटी हो भने डी बाई डिटी को यहाँ फर डिफरेन्सिएटर डी बाई डिटी भने डेरिभेटिभ अथवा डिफरेन्सिएटर हो नि है एचएफ भने कति आउँछ त जे 2 पाइ फोन त यो भने यस्तो के हेर कुनै पनि सिग्नल एक्सटी छ एक्सटी को सपोजलाई फुरियर ट्रान्सफर्म निकालेर ल एक्स ओमेगा आउँछ भने डीएक्सटी बाई डिटी को फुरियर ट्रान्सफर्म कति आउँछ भन्नु खोजेको कि यो कति आउँछ यो त प्रुफ गरे होला नि फुरियर ट्रान्सफर्म पढ्ने बेलामा कति आउँछ यो जे ट्वाइस पाइ एफ टाइम्स एक्स ओमेगा आउँछ के भन्नु खोजेको कि यो ठिक छ एक्स ओमेगा छ भने यसको यो भनेको के त ट्रान्सफर फंक्सन हो जे ट्वाइस पाइ एफ हुन्छ त्यही भएर जे ट्वाइस पाइ एफ लेखेको ल चाहिन्छ नि यो लेखिराख बाटो हिँड्दै गयो स्टेप चाहिँ आफ्नो बिर्सिँदै जानु भएन क्या है पछाडि हेर्नु पनि बिर्सिनु भएन धेरै के अरे फुरियर ट्रान्सफर्ममा त यो प्रुफै गरे होला पक्कै पनि
xt को x ओमेगा हुन्छ फुरियर ट्रान्सफर्म भने dx by dt डेरिभेटिभ निकाल्यो भने त्यसको फुरियर ट्रान्सफर्म कति हुन्छ त j2 पाई f टाइम्स x ओमेगा हुन्छ त्यही भएर यहाँ d by dt ले गर्दाखेरि आएको नि यो j2 पाई f भन्ने नत्र त xt को x ओमेगा नै हो ओके सो त्यही भएर यहाँ hf भनेको के हो त नथिङ बट j ट्वाइस पाई f है मेरो चाहिँ यो ल अब यसलाई यहाँ भ्यालु सब्स्टिट्युट गर्नु त s नट s n नट f निकाल्नु त सो snqf छँदैछ टाइम्स अब यो j 2 पाई f को मोडुलसको होल स्क्वायर आउँछ विच इज इक्वल्स टु कति आउँछ त ल अब मलाई यो चाहिने हैन है यतिसम्म मैले राखिराखेँ ल विच इज इक्वल्स टु j2 पाई f लाई होल स्क्वायर गर्नु कति आउँछ त 4 पाई f स्क्वायर 4 पाई स्क्वायर f स्क्वायर आउँछ त्यसपछि टाइम्स snqf छँदैछ है माइनस हजुर मोडुलस अफ j होल स्क्वायर भने कति आउँछ j स्क्वायर गर्यो भने -1 होला विच इज इक्वल्स 1 आउँछ नि हैन ल अब यहाँ snqf भन्ने टर्म छ यो snqf भन्ने टर्मको भ्यालु कति हुन्छ त हेर त लास्ट टाइम हामीले केमा गरेका थियौँ यस्तै खाले भन्दाखेरि नि यही SNRI यसकै SNRI जुन निकाल्यो नि त्यहाँबाट मैले फिगर बनाइदिएको थिएँ मैले PSDF को हेर त SNQF को मैले PSDF डायग्राम बनाएको थिएँ होला हो कस्तो खाले बनाएको थिएँ हामीले -b देखि b सम्म त्यसपछि यहाँ नट हुन्छ भनेर बनाएको थिएँ होला हो छ यो डायग्राम छ है सो यहाँबाट के देखिन्छ त SNQF भने नथिङ बट n नट हो विच इज इक्वल्स टु त्यही भएर के आउँछ त 4 पाई स्क्वायर n नट टाइम्स f स्क्वायर है यहाँ त SNQ को भ्यालु कति हुन्छ त सर्टेन रेन्जमा n नट नै हुन्छ भनेर हामीले लास्ट टाइम पनि गरिसकेका छौँ ओके यो हाम्रो के आयो त आउटपुटको PSDF आयो अब PSDF थाहा छ भने पावर निकाल्नलाई के गर्नुपर्छ अरे लास्ट टाइमको SNRI को कपी हेर त ल PSDF थाहा छ भने त्यसबाट पावर निकाल्नलाई के गर्नुपर्छ हेर त के गरेको थियौँ हामीले के गर्नुपर्छ फिजिकल मिनिङ बुझ्नुपर्छ क्या पहिला कुनै पनि सिग्नलको PSDF अथवा मैले के पनि भनेको थिएँ ESDF पनि हुन्छ है पावर स्पेक्ट्रल डेन्सिटी फङ्सन अथवा एनर्जी स्पेक्ट्रल डेन्सिटी फङ्सन हुन्छ सो त्यसको त्यसलाई प्लट गर्ने कुनै एउटा एरिया आउँछ यो हो मैले के भनेको थिएँ PSDF लाई इन्टिग्रेसन गर्यो भने यसले यो जुन एरिया छ नि सपोज यहाँदेखि यहाँसम्म इन्टिग्रेसन गर्यो भने त्यसले के दिने हो एरिया दिने हो यो एरिया दियो भने PSDF को एरियाले के दिन्छ पावर दिन्छ यदि यो प्लट PSDF नभइकन ESDF भइदियो जुन यो एरियालाई इन्टिग्रेसन गर्दाखेरि जुन एरिया भ्यालु आउँछ नि त्यसले के दिन्छ ESDF हो नि सिग्नलको एनर्जी दिन्छ त्यही भएर हामीसँग के छ त PSDF छ अब हो अब PSDF लाई हाम्रो काम के हो त PSDF निकाल्ने काम हो त हैन नि हामीलाई त के निकाल्नु पर्छ पावर निकाल्नु पर्छ सो पावर निकाल्नु छ नि अब यो PSDF लाई इन्टिग्रेसन गर्यो भने यसको हाम्रो पावर आउँछ ओके PSDF को एरियालाई इन्टिग्रेट गर्यो भने पावर आउँछ इनर्जी स्पेक्ट्रल डेन्सिटी फङ्सनको एरियालाई इन्टिग्रेट गर्यो भने इनर्जी आउँछ है त्यही भएर अब हामी पावर निकाल्न गइरहेका छौँ नाउ देखौ त नाउ आउटपुट नोइज पावर यो त हामी नोइजमा छौँ है आउटपुट नोइज पावर PN नट इक्वल्स टु के छ हेर x नट t कै फर्ममा त हामीले गर्न खोजिरहेछौँ हैन यसको हामीले नोइज पावर निकाल्न खोजेको हो हैन अब यहाँ NQ dNQ by dt आएर पो हामीले फर्दर यो एनालाइसिस गरे त भने पहिला के गर्नु पर्यो 1/ac छ भने त्यसको होल स्क्वायर त गर्नै पर्यो पावर निकाल्ने बेला ओके देन यसलाई निकाल्ने तरिका के हो त यसको पनि त पावर निकाल्नु पर्यो हो
यसको पावर निकाल्ने भनेको कसरी हो माइनस बी नटदेखि बी नटसम्म इन्टिग्रेसन गर्ने हो यो टर्मलाई हामी माइनस बी नट भन्छौँ यताको टर्मलाई हामी बी नटसम्म भन्छौँ ओके माइनस बी नटदेखि बी नटसम्मको जुन सिग्नल छ अथवा यो जुन वेभ छ त्यसलाई हामीले त्यो एरिया त्यो अन्डरको एरिया निकालेपछि हाम्रो पावर आउँछ ओके सो त्यही भएर 1/ac² चाहिँ के आयो त यो टर्मको चाहिँ 1/ac² आयो पावर निकाल्ने बेलामा अनि dnq/dt को एनालाइसिस चाहिँ यो एसएन नट एफले दिइरहेछ ओके त्यही भएर एसएन नट एफ डिएफ गरेको फेरि पनि भन्छु है हामी यहाँ आएर अड्किरहेको छौँ अघि यहाँ एउटा 1/ac कम्पोनेन्ट छ त्यही भएर यसको पावर निकाल्ने बेला त्यसको त होल स्क्वायर गर्छौँ सकिहाल्यो त्यसपछि बाँकी रहेको त यसको पनि त पावर कम्पोनेन्ट हुन्छ सो यसको पावर कम्पोनेन्ट निकाल्न हामीले फ्रिक्वेन्सी डोमेनमा हेर्दाखेरि dnq/dt को फ्रिक्वेन्सी डोमेनको आउटपुट कम्पोनेन्ट यो हो सो यो हाम्रो पिएसडिएफ हो भने अब यसको पावर निकाल्नु पर्यो पावर निकाल्न हामी के गर्छौँ त माइनस बी नटदेखि बी नटसम्म यसलाई इन्टिग्रेसन गर्छौँ त्यसपछि बल्ल यसको पावर आउँछ ओके ल यसबाट यो निकालेकोमा के कन्फ्युजन छ छैन सर ल अब त्यसो इन्टिग्रेसन गर त ल एसएन नट एफको भ्यालु यहाँ छँदैछ यसलाई इन्टिग्रेसन गरेर त कति आउँछ ल आफै गर ल फटाफट म सिधै एन्सर लेखिदिन्छु तिम्रो आफै भन मलाई कति आउँछ एसएन नट एफको भ्यालु यहाँ छ राख फ्रिक्वेन्सीको टर्ममा इन्टिग्रेसन छ अनि भ्यालु जो राख कट आउट गर देयरफोर पिएन नट कति आउँछ र निकाल गर त 2-3 लाइन गर्नुपर्ने हुन्छ 2-3 लाइन गर गरौँ गरौँ Four pi square and not by AC. And sorry, 8 pi square and not by AC. By sorry, 3 AC and BQ. ल बिवेस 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 छ 了 प्रागी हजुर सर ल कति आयो तिम्रो 4 pi square by 4 पाई स्क्वायर 3 रे 4 पाई स्क्वायर त हुँदैन है ल दर्शन हजुर सर कति आयो 8 b naught cube pi square n naught by 3 ac square 8 पाई कति रे पाई स्क्वायर pi square एन नट n naught b naught cube बी नट क्यूब अथवा बी क्यूब हैन बी नट बी अथवा cube। बी नट एउटै कुरा हो है बी नट हजुर। यहाँ बी युज गरेको छ भने हामी पनि यसमा पनि बी नै युज गरौँ है एउटै कुरा हो हजुर के फर्ममा लेखौँ बी क्यूब डिवाइड बाइ 3 ac square 3 एसी स्क्वायर पाइकीले यो माइनस बी लाई कन्सिडर गरेन होला है तिमीले हो त्यही भएर 4 आएको होला पाइकी हजुर सर त्यही भएको हो त्यही नै होला 2 होला कि हो हो सर यो हाम्रो के आयो त अब यसलाई इक्वेसन 3 मानौँ ल अब हामीलाई आउटपुटको एसएन आर नट निकाल्नु पर्यो देयरफोर एसएन आर नट निकालौँ त एसएन आर नट निकाल्नलाई इक्वेसन 2 र 3 लाई डिवाइड गरेर त एसएन आर नट भनेको के हो त पिएस नट डिवाइड बाइ पिएन नट हो पिएस नट भनेको के हो त इक्वेसन 2 मा छ पिएन नट भनेको इक्वेसन 3 मा छ त डिवाइड गरेर त कति आउँछ ल गरौँ गरौँ इक्वेसन 2 डिवाइड बाइ इक्वेसन 3 गर त
कति आउँछ ल भन एफएम को लेन्थी छ के यो है आयो कति आयो AC to the power 4 kf square m square t. 3ac पावर 4 Yes, sir. अनि kf स्क्वायर m square m स्क्वायर t को एभरेज डिवाइड बाई 2n नट b cube b क्यूब यति आउँछ है ओके ल अब हाम्रो एसएनआर नट पनि आयो एसएनआरए पनि आयो अब गामा निकाल ल सो डिटेक्सन गेन गामा भनेको त एसएनआर नट डिवाइड बाई एसएनआरआई त निकाल एसएनआर नट यो आइहाल्यो एसएनआरआई हामीले लास्ट क्लासमा निकालिसकेका छौँ त निकाल अब डेरिभेटिभ के अरे डिवाइड गरेर त कति आउँछ एसएनआर नट भर्खर आइसकेको छ एसएनआरआई हामीले लास्ट क्लासमा निकालिसक्यौँ सो दुईटालाई डेरिभेटिभ गर ल अनि कति आउँछ भने ल गर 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 कति आयो 6ac square kf square m square. 6 AC square kf square m square t kf स्क्वायर m square t average m स्क्वायर t एभरेज डिवाइड बाई b square b स्क्वायर ल यति आउँछ है एसएनआरआई हामी लास्ट क्लासमा निकाल्यो एसएनआर नट यति आयो सो दुईटालाई डिभाइड गऱ्यो नि रिजल्ट चाहिँ यति आउँछ अब अझै सकिएको छैन यो है अगेन वी नो द्याट हामी त एफएममा छौँ एफएमको मोडुलेसन इन्डेक्सको फर्मुला के हो अरे इन टर्म्स अफ फ्रिक्वेन्सी डेभिएसन डेलएफको फर्ममा के थियो बिटा इक्वल्स टु के हुन्छ डेलएफको फर्ममा हेत्तेरिका यिनीहरू त लास्ट सेमेस्टर बल्ल पढे होइन भने एफएमहरू सिङ्गल टोन एफएमहरूमा त्यत्रो डेरिभेसन गरेको थियो होला बिटा इक्वल्स टु डेलएफ बाई बी ओके बिटा इक्वल्स कति हुन्छ त डेलएफ बाई बी हुन्छ कि यो पनि थाहा छैन सचिन हजुर सर त्यो टर्म भुलेर थाहा छ न फेरि त्यसलाई इन टर्म्स अफ हामी केएफ को फर्ममा पनि युज गर्न सक्छौँ केएफ टाइम्स हामी यसको एमटी म्याक्स हुन्छ है डेलएफ भनेको फेरि के हुन्छ केएफ टाइम्स मेसेजको म्याक्सिमम एम्प्लिट्युड हो मोडलसको फर्ममा त्यो पनि गराएको थियो होला है सो यहाँबाट देयरफोर केएफ कति आउँछ त देयरफोर केएफ भने कति आउँछ त बी इन्टु बिटा डिभाइड बाई एमटी म्याक्स हुन्छ ओके ल अब तिम्रो काम के गर्नु पर्यो भन्दाखेरि
यो केएफ को भ्यालु यो इक्वेसनमा राख अब डिटेक्सन गेन निकाल त ल केएफ को भ्यालु यो इक्वेसनमा राख यति दुईटा जुन सरी यो बी बीटा बाइ एमटी म्याक्स यहाँ राख त्यसपछि डिटेक्सन गेन कस्तो आउँछ ल निकालेर निकाल 6AC square beta square m square t average divided by m. ल बनाई यो ऋतुको साउन्ड जहिले नि सानो आउँछ राम्रोसँग बुझ्दैन क्या कति आ 6 6ac स्क्वायर बीटा स्क्वायर अनि अब त m स्क्वायर टी को एभरेज बाइ mt स्क्वायर म्याक्स m स्क्वायर टी एभरेज डिभाइड बाइ m यो मोडुलसको पनि एभरेज हो त्यसकै अनि म्याक्सिमम म्याक्स के यो फर्ममा आयो होला सो यो दुईटा जुन मेसेजको डिभिजन छ त्यसलाई हामी यसरी लेख्छौँ है 6 ac स्क्वायर बीटा स्क्वायर अब यो जुन यो मेसेज र त्यसको म्याक्सिममको त्यो छ नि त्यो भनेको हामी एभरेजको फर्ममा लेख्छौँ र त्यही भएर यसलाई दुईटालाई हामी के गर्छौँ त mn स्क्वायर टी गर्छौँ ओके वेल mn स्क्वायर भनेको कति त m स्क्वायर बाइ mt को म्याक्सको होल स्क्वायर यो जुन रेसियो छ यो रेसियोलाई हामी के भन्छ त एभरेज टर्म भन्छ कि ओके So MT max पनि एभरेज गर्नु भएको एमटी म्याक्स पनि एभरेज त्यस्तो कसरी हुन्छ अब यस्तो हो कि यो एभरेजमा हामी निकाल्छौँ नगर्दा नि के फरक पर्दैन खासमा निकाल्ने बेला लास्टमा सबै के गर्छौँ त हामी एभरेजकै फर्ममा निकाल्छौँ गर्ने बेलामा चाहिँ अहिले ठ्याक्कै यहीसँग मिलाउने हुन्छ नराख है ल अब यहाँबाट हाम्रो मेन कन्क्लुजन के आयो भन्दाखेरि डिटेक्सन गेन जुन यो गामा छ गामा हाम्रो बिटासँग के छ त हेर गामा र बिटाको रिलेसन के आयो यहाँबाट therefore gamma is directly proportional with beta square भन्ने आयो होला आयो क्या हैन डेफिनेटली आयो gamma is proportional with beta square सो अब त्यसो भए तिमीले न्यारो ब्यान्ड एफएम र वाइड ब्यान्ड एफएम पनि पढाएको थियो होला हो पढाएको थियो कि थिएन त्यो चाहिँ ल यहाँबाट के आयो त gamma is proportional with बीटा स्क्वायर हो यहाँबाट देख्यो नि गामा भनेको बीटा स्क्वायरसँग प्रोपोर्सनल छ अब डेरिभेसन चाहिँ सक्यो अब यसको अझै इन्टरप्रिटेसन भने चाहिँ गामा के छ त बीटा स्क्वायरसँग प्रोपोर्सनल छ भने ल दर्शनले भनौँ त न्यारो ब्यान्ड एफएममा बीटाको भ्यालु कस्तो हुन्छ 1 सँग कम्पेयर गर्ने हो नि दर्शन हजुर सर न्यारो ब्यान्डमा बीटाको भ्यालु इन टर्म्स अफ 1 हेर्दाखेरि 1 सँग कम्पेयर गर्ने भने के हुन्छ थाहा भएन सर अमित हजुर सर के हुन्छ थाहा भएन सर हसिना खै सर थाहा भएन न्यारो ब्यान्ड एफएममा बीटाको भ्यालु इन टर्म्स अफ 1 के हुन्छ भनेर सोधे क्या रिलेसन के हुन्छ बीटा र 1 को थाहा छैन तपाईँलाई के हुन्छ थाहा भएन भन्न पाइँदैन है भेरी लेस देन 1 हुन्छ यो त्यत्रो पढाएको छ न्यारो ब्यान्ड एफएम भनेर अनि थाहा भएन भने त कहाँ पाइयो त्यो पनि इलेक्ट्रोनिक्स एन्ड कम्युनिकेसन पढिरहेको छु अनि न्यारो ब्यान्ड एफएममा बीटा र 1 को रिलेसन थाहा भएन भने त लाज मर्दो हुन्छ है
वाइड ब्यान्ड एफएममा के हुन्छ त बिटा र 1 को रिलेसन बिटा इज भेरी ग्रेटर देन 1 हुन्छ ओके यो कुरा त थाहा भएन भन्नु पाइँदैन ल यहाँबाट त्यही भएर आउँछ है here beta is modulation index of fm here beta is modulation index of fm now for nbfm narrow band fm beta के हुन्छ त very less than 1 हुन्छ ओके न therefore beta very less than 1 भयो भने गामा झन् के हुन्छ होला त गामा के हुन्छ very less than 1 हुन्छ कि very greater than 1 हुन्छ स्क्वायरमा भएपछि के हुन्छ झन् सानो आउँछ कि झन् ठुलो आउँछ Very, very less than 1. झन् सानो आउँछ हो कि न बिटा लेस देन 1 छ भने यसको त अझै सानोको भ्यालुको होल स्क्वायर गर्नु त झन् भेरी लेस देन 1 आउने भयो ओके सो यसको मिनिङ के हो त गामा भेरी भेरी लेस देन 1 हुन्छ फर एनबीएफएम यसको मिनिङ के हो अब ल कसले भन्छ यसको मिनिङ के हो सिग्नल पर्फर्मेन्स डिग्रेड हुन्छ डेफिनेटली गामाको भ्यालु हामी जहिले पनि 1 सँग कम्पेयर गर्छौं हो 1 सँग इक्वल आयो नि सिग्नल पर्फर्मेन्स घटेको पनि छैन बढेको पनि छैन भन्ने बुझिन्छ ग्रेडर आयो नि बेटर हो सिग्नल पर्फर्मेन्स राम्रो भयो लेस आयो नि एकदमै डिग्रेड भयो भने चाहिँ केसमा गामा भेरी लेस देन 1 छ सो एनबीएफएम मा के हुँदो रहेछ त सिग्नलको जुन क्वालिटी छ एकदमै घट्ने रहेछ है यहाँबाट क्लियर भयो है त त्यसपछि यहाँ लेखौँ त यसको यसो ड्यास दिएर एक लाइन लेखिराखौँ त gamma less than 1 means gamma very less than 1 means system does not provide any gain system ले केही गेन नै दिएन क्या है त्यही भएर यसको भ्यालु चाहिँ एकदमै लेस देन 1 आयो does not provide any gain comma in fact system performance is degraded okay अनि फर वाइड ब्यान्ड एफएम मा के हुन्छ त डब्ल्युबीएफएम मा बीटा भेरी ग्रेटर देन 1 हुन्छ सो सपोज 2 भने 2 को होल स्क्वायर भने झन् 4 हुन्छ 5 भने झन् 25 आउला हो देयरफोर गामा झन् के हुन्छ त भेरी ग्रेटर देन 1 हुन्छ ओके सो अब यसको नि एक लाइन लेखौं यो भने राम्रो कि नराम्रो केस हो त गामा ग्रेटर देन 1 भने डेफिनेटली राम्रो केस हो हैन सो this means system provides high gain on noise performance full stop therefore WBFM wideband frequency modulation WBFM is preferred over AM for high quality signal transmission अब तिमीलाई कसैले सोध्यो AM राम्रो कि FM राम्रो भन्छ AM or FM ल कुन चाहिँ राम्रो भनेर सोध्यो भने के को बेसिसमा के आन्सर दिनु पर्यो टेक्निकली Narrow band, wide band. AM यदि न्यारो ब्यान्डसँग कम्पेयर गर्ने हो नि FM मात्र भनेर हुँदैन FM मा कुन चाहिँ हो त भन्नु पहिले सोध्नु पर्यो NBFM को कुरा गरिरहेको छौ कि WBFM को कुरा गरिरहेको छौ भनेर सोध्नु पर्यो यदि AM लाई NBFM सँग कम्पेयर गर्ने हो नि NBFM ब्रोडकास्ट गर्नु भन्दा बरु AM ब्रोडकास्ट गर्नु गरेकै ठीक ओके न्यारो ब्यान्ड FM ब्रोडकास्ट गर्नु ट्रान्समिसन गर्नु छ भने यो भन्दा त बरु AM नै ठीक छ तर यदि AM लाई चाहिँ न्यारो ब्यान्ड नगरी FM चाहिँ न्यारो ब्यान्ड नगरिकन यदि वाइड ब्यान्ड FM ब्रोडकास्ट गर्नु छ भने हामीले आँखा चिम्लेर के भन्नुपर्छ त WBFM को पर्फर्मेन्स चाहिँ फार सुपेरियर देन AM हुन्छ भनेर भन्नु पर्यो सो तिमीले झट्टै भन्ने बेला अब प्रायः जसो अझै कसैले यो क्वेसन सोध्छ टेक्निकली बुझ्ने मान्छेले कसरी यसरी सोधेको छ भने उसले NBFM त सोधेकै हुँदैन त्यही भएर कसैले AM or FM भने नि माइन्डमा चाहिँ के हुनु पर्यो
एनबिएफएम को कुरा गरेर आयो भने चाहिँ एएम नै ठिक छ तर कसैले तिमीलाई हुन्छ नि टेक्निकली कहीँ फेयर भयो इक्जाममा अथवा भोलि पर्सि कहीँ लोकसेवातिर कहीँ भिड्ने टाइममा कुन चाहिँ बेटर भनेर कुनै अप्सन आयो भने तिमीले के बुझ्नुपर्छ त्यहाँ एनबिएफएम को कुरा गरेकै छैन ओके त्यहाँ डब्लुएफएम को कुरा गरिरहेछ भने चाहिँ तिमीले टिक केमा लाउनु पर्यो डेफिनेटली एफएम इज फार बेटर देन एएम भनेर लाउनु पर्यो ओके आउँछ है यस्तो किसिमको क्वेसन गरेर लोकसेवामा जहाँसुकै भिड अथवा भोलि पर्सि फर्दर स्टडीमा जाऊ यी कुराहरू त थाहा पाइराख्नुपर्छ अलवेज ल अब यहाँ अझै सकिया छैन है नर्मली हाम्रो काम चाहिँ सक्यो तर कहिलेकाहीँ के गर्छ भन्दाखेरि 6+2 मार्क्स अथवा 7+1 मार्क्स गरेर सर्ट क्वेसन्सहरू आइरहेको हुन्छ कि जस्तै 2 मार्क्स अथवा 1 मार्क्समा के सोधिरहेको हुन्छ भन्दाखेरि हामीले एएमको पनि थ्रेसोल्ड इफेक्ट पढ्यो नि अस्ति यसको पनि थ्रेसोल्ड इफेक्ट हुन्छ एफएममा पनि अनि अर्को यसमा क्याप्चर इफेक्ट भन्ने हुन्छ एउटा अर्को अब हामी के गर्छौँ त डेरिभेसन त सकिहाल्यो गामा प्रोपोर्सनल बिटा स्क्वायर अब हामी आइदर थ्रेसोल्ड इफेक्ट के हो अथवा क्याप्चर इफेक्ट के हो यो पनि यसरी पुछारमा 1-2 मार्क्समा सोधिरहेको हुन्छ इक्जाममा अब त्योतिर लाग्छ है त घरमा यसो कपी पल्टाएर पढ्ने बानी गरौँ है ओके अब हामी कहाँ जान्छौँ त थ्रेसोल्ड इफेक्ट ल थ्रेसोल्ड इफेक्ट इन एफएम ओके ल अब कसैले यसो भनौँ त बिटा बढ्यो भने ब्यान्डविड्थ बढ्छ कि घट्छ बिटा बढ्यो भने ब्यान्डविड्थ के हुन्छ एफएम को घट्छ होला किनकि बिटा इन्भर्सली रिलेटेड हुँदैन बिटा बढ्यो भने चाहिँ ब्यान्डविड्थ घट्छ भने हो बिटा इजिकल टु डेल एफ बाई बी थियो कि अघि अनि घट्छ भनेर ल अरू सबैजनाको मत त्यही हो कि फरक हो घट्छ सर घट्छ नि म त रौकी हाँसु भन्थेँ नि मलाई त त्यस्तो पो हुन थाल्यो त यिनीहरूको रिलेसन हुन्छ र बाबुजी त्यही त सोधिरहेको छु हुन्छ कि हुँदैन के हुन्छ यो रुलले के भन्छ कि यो पनि नयाँ हो नाम त हेरे जस्तो लाग्छ सर भने के थियो त्यही याद छैन ब्यान्डविड्थ चाहिँ इन्डिपेन्डेन्टमै हुनुपर्ने हो के हो यो फर्मुला युज गरे हो कि होइन कि नयाँ हो तिमीहरूलाई भन न के हो खास हजुर हो सर हो सिके सिबिआर कि के भनेर जस्तो पढे जति मान्थे मैले के रे रुल हो क्या सिबिआर कार्सन ब्यान्डेड रुल 2 ब्र्याकेट एफ प्लस एफएम कि समथिङ त्यस्तै के फर्मुला पढेछ भने भुलियो सर ए प्लस डेल एफएम गरे होला हजुर हजुर त्यही पपुलर त्यही होइन र बिटाको फर्ममा कार्सन रुल फर एफएम कति हुन्छ भन्दाखेरि यो यही थाहा छैन भने कम्युनिकेसनमा तिमीले के गरेर खालो र है यो फर्मुला नै थाहा छैन ब्यान्डविड्थ अफ एफएम र बिटाको रिलेसनै छैन भन्न थाल्यो भने चाहिँ
अब के भन्ने हो मैले, म त के गर्नै सक्दिनँ। जहिले नि ब्यान्डविड्थको एफएमको ब्यान्डविड्थ निकाल्ने फर्मुला त यही नै होला। अनि तिमीले अझै फर्दर के गरेको थियो होला, न्यारो ब्यान्ड एफएममा बिटा के हुन्छ त, बिटा लेस देन 1 हुन्छ हो। त्यही भएर बिटालाई क्यान्सल आउट गरेर न्यारो ब्यान्ड एफएमको लागि एनबिएफएमको लागि ट्वाइस एफएम एएम बराबरकै ब्यान्डविड्थ हुन्छ भनेर भनेको थियो होला। एएमको नि त ट्वाइस एफएम हुन्छ नि होइन। ल अब याद छैन, देखा छैन भने नि याद गरेर राखौँ, लेखिराखौँ। लेख्ने त लेख्ने, माइन्डमा लेखौँ। यही थाहा छैन भने त कहाँ हुन्छ, तिमीहरू भोलि पर्सि त कहीँ जाँच दिन गयो, कहीँ लोकसेवा भिड्न गयो भने यस्तो एफएमको फर्मुलै थाहा छैन भन्न त कहाँ पाइयो। अब त फर्दर फर्स्ट पार्ट पुगिसक्यो, अब कति नै बाँकी छ, 6-7 महिना बाँकी छ। अब यो सिचुएसन यस्तो छ, त्यो आफ्नो ठाउँमा छ। अब त बिस्तारै भटाभट खोल्न थाल्छ। अनि ब्यान्डविड्थ एफएमको ब्यान्डविड्थ कुन चाहिँ हो भने बिटाको भ्यालु यति हो, एफएम चाहिँ यति छ, एफएमको ब्यान्डविड्थ कति निकाल भनेर सोध्छ। 1-2 मार्क्स 2-3 मार्क्स जतिमा। अनि यो फर्मुलै थाहा छैन भने त अनि के भ्यालु निकाल्छौ त। ल यहाँबाट के देखिन्छ त, बिटा र ब्यान्डविड्थको के छ त, दे आर के हुन्छ डाइरेक्टली प्रोपोर्सनल छ नि। बिटा बढ्यो भने के हुन्छ त, ब्यान्डविड्थ पनि बढ्छ। ओके, लेखिराख है यो। यार ल बिटा बढ्यो भने के हुन्छ त, ब्यान्डविड्थ के हुन्छ, बढ्छ। कहाँबाट, फ्रम कार्लसन्स रुल है। कार्लसन्स रुल के हो त्यो त तिमीहरूलाई थाहा नै भइहाल्नु पर्ने हो। अहिलेसम्म पनि थाहा छैन भने फेरि पनि भन्छु, ब्यान्डविड्थ भनेको के हुन्छ त, ट्वाइस मोडुलस इन्डेक्स प्लस 1 इन्टु मेसेज फ्रिक्वेन्सी, ट्वाइस बिटा प्लस 1 एफएम। ओके, ल अब यो ब्यान्डविड्थ बढेपछि फेरि यसको इफेक्ट के हुन्छ त भन्दाखेरि, वेन ब्यान्डविड्थ बढ्यो भने फेरि के हुन्छ भन्दाखेरि, इनपुट नोइज पावर पनि बढिदिन्छ। ओके, अब इनपुट नोइज पावर बढ्नुको मिनिङ के हो त भन्दाखेरि, यसले के गर्छ त, एसएनआरलाई के गरिदिन्छ त, इनपुट नोइज पावर बढ्यो नि एसएनआरआई त घट्छ होला। हेर है, बिटा बढ्यो नि ब्यान्डविड्थ बढ्छ। ब्यान्डविड्थ बढ्नुको मिनिङ के भन्दाखेरि, नोइज पावर एट इनपुट साइड है। यो दुइटाको पनि हामीले रिलेसन हेर्ने हो भने प्र्याक्टिकली नै हेर्न सक्छौँ। यसको दुइटाको ब्यान्डविड्थ बढ्यो भने यसको इनपुट नोइज पावर पनि बढ्छ, ब्यान्डविड्थ घट्यो भने इनपुट नोइज पावर पनि के हुन्छ त, घट्छ। सो यो केसमा बिटा बढेपछि ब्यान्डविड्थ बढ्छ, ब्यान्डविड्थ बढेपछि इनपुट नोइज पावर बढ्छ, र इनपुट नोइज पावर बढेपछि अब के हुन्छ त, एसएनआरआई त घट्छ होला। किन त, एसएनआरआई भनेको के हो त, सिग्नल इनपुटको सिग्नल पावर बाई इनपुटको नोइज पावर हो। ओके, सो इनपुटको नोइज पावर यो बढेपछि के हुन्छ त, यो टर्म बढेपछि एसएनआरआई त डेफिनेटली घट्छ। ओके, त्यही भएर यहाँबाट हामीले रिलेसन के थाहा पाउँछ भन्दाखेरि, बिटा बढेपछि ब्यान्डविड्थ बढ्छ, ब्यान्डविड्थ बढ्नु भनेको इनपुट नोइज पावर बढ्नु हो, इनपुट नोइज पावर बढ्नु भनेको त सिग्नल टु नोइज रेसियो एट इनपुट साइड घट्नु हो। ओके, त्यसपछि लेख, सो if we increase beta, so if we increase beta, बिटा त बढाउने भन्यो हामीले, बिटा त बढेको राम्रो, यसले के दिन्छ, एउटा इफेक्ट दिन्छ। बिटा बढेको त सरी गामा बढेको राम्रो, किन त बिटा बढेपछि गामा पनि बढ्छ हो। अब बिटा त बढाउने, कतिसम्म बढाउने त, यसमा त एउटा लिमिटेसन होला नि। बिटाको भ्यालु धेरै हुँदैमा जहिले राम्रो हुन्छ भने होइन, बिटा बढेपछि गामा बढ्नु यो राम्रै भयो, तर बिटाको नि त एउटा सर्टेन लिमिटेसन हुनु पर्यो नि हो। त्यो लिमिटेसनको काम चाहिँ के गर्छ, यो थ्रेसोल्ड इफेक्टले गर्छ क्या है। सो बिटा बढेको चाहिँ राम्रो, बिटा बढेपछि त्यसले गर्दा एसएनआरआई त घट्न जान्छ, गामा चाहिँ बढ्यो तर एसएनआरआई त घट्दो रहेछ। त्यही भएर यो बिटाको नि एउटा सर्टेन लिमिटेसन हुनुपर्छ भन्नु खोजेको। सो इफ वी इन्क्रिज बिटा indiscriminately, if we increase beta indiscriminately, comma,
at some point लाई थ्रेसोल्ड भनेर लेखौँ है at some point त्यसलाई ब्र्याकेटमा थ्रेसोल्ड भनेर लेखौँ कमा the input SNRI sorry bracket close the input SNRI will be low बीटा धेरै बढाएर है यसले के गर्छ त SNRI लाई घटाइदिन्छ the input SNRI will be so low that the signal will be reduced drastically causing the reception of message impossible full stop in other words comma for SNRI less than threshold level comma FM system सर यस्तो फेरि भन्नु त क्लिक भयो त for SNRI less than threshold level comma FM system will no more detect the message signal and this effect is called threshold effect यो पनि अस्ति जस्तै नै हो SNRI र SNR नट को हामीले प्लट गर्ने हो नि यदि थ्रेसोल्ड इफेक्ट छैन भने चाहिँ लिनियर कर्भ हुन्छ दुईटाको रिलेसनमा यदि थ्रेसोल्ड इफेक्ट छ भने जुन यो सर्टेन थ्रेसोल्ड भ्यालु ल्याम्डा भनिरहेको छु मैले SNRI को एउटा भ्यालु हो ल्याम्डा भनेको हैन सिग्नल टु नोइज रेशियोको एउटा ल्याम्डा भन्ने भ्यालु हो जो भन्दा तल भयो नि के हुन्छ त हाम्रो SNR नट को पर्फर्मेन्स चाहिँ लिनियर आउनु पर्ने तर डिग्रेड भएर यसरी घट्छ अब अघि भन्नु खोजेको के हो र एकछिन सुन है पहिला बीटा बढ्नु खास राम्रो हो बीटा बढेपछि हाम्रो डिटेक्सन गेन पनि बढ्छ तर कति बढ्यो नि त बीटाको भ्यालु एकदमै लार्ज भयो भने के हुन्छ त थ्रेसोल्ड इफेक्ट आउँछ क्या त्यही भएर बीटा चुज गर्ने बेला केयरफुली चुज गर्नुपर्छ बढाउने भन्दैमा एकदमै हाई मिलियन्समा हुनु हुँदैन बीटाको भ्यालु है किन त बीटा बढेपछि ब्यान्डविड्थ बढ्छ ब्यान्डविड्थ बढेपछि इनपुट नोइज पावर बढ्नु हो त्यो भने SNRI घट्छ SNRI घट्नु भने के हो त अब बीटा चाहिँ एकदम म्याक्सिमम भयो भने त SNRI त कहिलेकाहीँ त 0 आइदिएला हो किन सो SNRI 0 भने SNRI मा के हुन्छ त हाम्रो मेसेज सिग्नल त इनपुट साइडमै हुन्छ हो सो SNRI को भ्यालु 0 लगभग 0 आइदियो भने के हुन्छ त मेसेज सिग्नल त अब डम्प भइदिन्छ डम्प भने अब डिरेक्टली मेसेज नै ट्रान्समिसन हुन सक्दैन SNRI नै 0 आएपछि मेसेज ट्रान्समिसन हुन सक्छ त सक्दैन नि त्यसपछि अब रिसिभरले के रिसिभ गर्ने त डेफिनेटली मेसेज सिग्नल त रिसिभ गर्न सक्दैन ट्रान्समिसनै भएन भने रिसिभरले रिसिभ गर्न पाउँछ त डेफिनेटली पाउँदैन सो त्यस्तो किसिमको इफेक्टलाई हामी के हुन्छ त थ्रेसोल्ड इफेक्ट हुन्छ सो हामीले बीटा बढेको त राम्रो तर बीटाको नि एउटा सर्टेन लिमिटेसनसम्म मात्र घटबड गर्न पाउनुपर्छ क्या है बीटा बढाउनु भने एकदमै मिलियन्समा चुज गर्ने हैन किन त बीटा धेरै भएपछि SNRI एकदमै 0 हुन्छ लो हुन्छ टेन्स टु 0 भइदियो भने
अब SNRI भनेको त सिग्नल पावर डिभाइड बाई नोइज पावर हो। SNRI 0 भने यो सिग्नल पावरै 0 हुनु बराबर हो। सिग्नल पावर भनेको त मेसेजको कम्पोनेन्ट नै 0 हुनु हो। सो ट्रान्समिटर साइडमै मेसेज कम्पोनेन्ट 0 जस्तो भइदियो नि अब च्यानलमा गएर रिसिभरले रिसिभ गरेर मेसेज त सबै डिटेक्टै गर्न सक्दैन। सो त्यो इफेक्ट हामी के भन्छ त थ्रेसहोल्ड इफेक्ट भन्छौँ। क्लियर छ? Yes, sir. ओके, सो त्यही कुरा नै हो। यसमा ल्याम्डा भन्दा तलतिर SNRI को भ्यालु चाहिँ ल्याम्डा थ्रेसहोल्ड भ्यालु भन्दा तलतिर चुज गर्यो भने के हुन्छ अब थ्रेसहोल्ड इफेक्ट आएर 0 भइदिन्छ। टाइम भन्दा अगाडि नै के हुन्छ त सिग्नल क्वालिटी डिग्रेड भएर 0 हुन्छ क्या। खास चाहिँ यहाँ आएर सिग्नल 0 हुनुपर्ने हो, तर थ्रेसहोल्ड इफेक्ट भ्यालु भन्दा तलतिर जान साथ के हुन्छ त टाइम भन्दा अगाडि नै प्रिभियसली नै 0 भइदिन्छ। यो इफेक्टलाई हामी थ्रेसहोल्ड इफेक्ट भन्छौँ। एउटा अर्को चाहिँ क्याप्चर इफेक्ट भन्ने चाहिँ आज म सायद टेस्ट लिएर बस्दिनँ होला, टेस्ट म कुनै दिन फेरि लिउँला है। फेरि छोडेन नेक्स्ट क्लासमा जाने बेलामा धेरै टाइम लाग्छ फेरि। अर्को चाहिँ एउटा क्याप्चर इफेक्ट भन्छ। क्याप्चर इफेक्ट जानुभन्दा अगाडि अब त्यसो भए थ्रेसहोल्ड इफेक्टलाई सोल्युसन पनि त गर्न सक्छौँ होला नि। के गर्न सकिन्छ होला थ्रेसहोल्ड इफेक्टलाई घटाउनलाई? केही सर्किटहरू होला त्यस्तो? अहिले एकछिन ब्लर आएको छ यसो कुराहरू है। के थाहा छ होला सर्किटहरू कुन युज गर्नुपर्छ होला एक्स्ट्रा थ्रेसहोल्ड इफेक्टलाई मिनिमाइज गर्नलाई? ल अहिलेमा यो क्याप्चर इफेक्ट अलि नलेख, अहिलेकोमा कन्टिन्यू गर त एकछिन। थ्रेसहोल्ड इफेक्ट क्यान बी रिड्युस्ड मलाई सुनिरहेको छ तिमीहरूले? हजुर सर सुनिरहेछ। क्यान बी रिड्युस्ड बाई फलोइङ टेक्निक्स। वानमा चाहिँ PLL भनेर थाहा छ है। फेज लक्ड लुप भन्छौँ नि है हामी। PLL एज AM डिमोडुलेटर र FM डिमोडुलेटर पनि पढाइ हुनुपर्छ। एउटा चाहिँ के हो त भन्दाखेरि टेक्निकमा 1 नम्बरमा लेखौँ त बाई युजिङ PLL, एउटा चाहिँ PLL युज गरेर हामी घटाउन सक्छौँ एउटामा। अर्कोमा प्रि इम्फेसिस र डी इम्फेसिस सर्किट भनेर थाहा छ है। प्रि इम्फेसिस र डी इम्फेसिस सर्किट सुनेको छ नि, पढाएको छ है। रेजिस्टर र क्यापेसिटरकै कम्बिनेसन त हो। सेकेन्डमा लेखौँ त बाई युजिङ प्रि इम्फेसिस एन्ड डी इम्फेसिस सर्किट्स। By using pre-emphasis and de-emphasis circuits. ओके, यो दुईटा कुराले युज गर्यो भने हामीले यो थ्रेसहोल्ड इफेक्टलाई हामी मिनिमाइज गर्न सक्छौँ है। ल अर्को छ एउटा क्याप्चर इफेक्ट भनेर। मेरो साउन्ड चाहिँ आइरहेको छ कि छैन राम सर? साउन्ड आइरहेको छ सर, भिडियो चाहिँ एकदम ब्लर छ। अहिले भिडियोतिर नजाउँ, साउन्ड आइरहेको छ है। ल सुन है त मलाई एकछिन जस्तै म तिमीलाई एउटा प्र्याक्टिकल इक्जाम्पलै भनिदिन्छु। जस्तै हामी एयरपोर्टमा जुन बेला अहिले काम गरिरहेको छौँ नि, एयरपोर्टमा काम गर्ने बेलामा ATC टावर भनेर थाहा छ तिमीलाई? एयर ट्राफिक कन्ट्रोलरको टावर भनेर त देखायो होला नि। यस सर। TIA मा पनि छ, डिफ्रेन्ट अब डोमेस्टिक एयरपोर्ट्सहरूमा यस्तो किसिमको स्ट्रक्चरहरू तिमीहरूले देखेको होला टावरमा। ओके न, यहाँ हाम्रो ATC, यसलाई हामी ATC टावर भन्छौँ। ओके, सो ATC टावरमा
अब यहाँ ब्लर छ तर मैले भनेको चाहिँ सुन है यो एटिसी टावर हुन्छ यहाँ एटिसी एयर ट्राफिक कन्ट्रोलर पर्सनहरु टावरमा बसिरहेको हुन्छ है अब उसले के गर्छ त उसको काम के हो त भन्दाखेरि जुन जहाज आउँछ जहाजसँग अथवा पाइलटसँग कम्युनिकेसन गर्ने ओके सो पाइलटसँग कम्युनिकेसन गर्दाखेरि उसले के युज गर्छ त डेफिनेटली एचएफ युज गर्छ कि भिएचएफ युज गर्छ होला त कुन युज गर्छ होला सर फेरि भन्नु HF युज गर्छ एयर ट्राफिक कन्ट्रोलरले पाइलटसँग जहाज कम्युनिकेसन गर्नु पर्यो हामी जस्तै जहाज चढ्छौँ नि अगाडि पाइलटसँग त ग्राउन्डसँग त जहिले पनि कम्युनिकेसन त भइरहेकै हुन्छ हो म एकचोटि राउटर रिस्टार्ट गरिहाल्ने एकछिन वेट गरेर मलाई हुन्छ 2 मिनेट है मलाई सुनिरहेको छौ कि छैन धमिलो आछ सर आवाज नि कस्तो धमिलो आछ 2 मिनेट मलाई होल्ड गर म एक्चुअली राउटर रिस्टार्ट गर्छु ल ओके हुन्छ सर अहिले ठीक छ यस सर मैले के भन्न खोजेको भन्दाखेरि यो क्याप्चर इफेक्टमा जानु अगाडि एउटा सानो प्र्याक्टिकली सेयर गर्न खोजेँ क्या एटिसी टावरमा एटिसी पर्सन्सहरू बसिरहेको हुन्छ है त्यसपछि हाम्रो प्लेनहरू कहीँ यतातिर उडिरहेको होला प्लेन होइन सो यो बिचमा त कम्युनिकेसन हुनु पर्यो नि ओके टु वे कम्युनिकेसन हुनु पर्यो सो टु वे कम्युनिकेसन गर्दाखेरि यदि ग्राउन्ड यो भने त ग्राउन्डमा छ यो होइन यो त एयरमा छ ग्राउन्ड र एयरको बिचको कम्युनिकेसन के हुन्छ एचएफ हुन्छ कि भिएचएफ हुन्छ भनेर सोधेँ क्या VHF हुन्छ सर VHF एयर ग्राउन्डको कम्युनिकेसन है जहिले नि याद गरिराखौँ एयर ग्राउन्ड कम्युनिकेसन अलवेज भिएचएफ हुन्छ ग्राउन्ड र ग्राउन्डको बिचमा सपोज यो टिआइए एयरपोर्ट छ अब यहाँ चाहिँ सपोज पोखरा एयरपोर्ट यहाँ छ अरे पोखरा एयरपोर्ट छ भने चाहिँ यो भने दुईटा के हो यो पनि ग्राउन्डमा यो पनि ग्राउन्डमा सो ग्राउन्ड टु ग्राउन्ड गर्ने हो भने ग्राउन्ड टु ग्राउन्ड चाहिँ जहिले पनि के हुन्छ त एचएफ हुन्छ है
हामीले चाहिँ के गर्छौँ त ग्राउन्ड टु ग्राउन्डको लागि एचएफ एन्टेनाहरू युज गरेर एचएफ कम्युनिकेसन गर्छौँ। किन त भन्दाखेरि एचएफको चाहिँ डिस्टेन्स लङ डिस्टेन्स हुन्छ क्या। एचएफको कभरेज लङ डिस्टेन्स हुन्छ। पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म भन्छौँ नि एउटै एन्टेनाले मजासँग हामी सुन्न सक्छौँ। ओके, एचएफमा चाहिँ भिएचएफको चाहिँ डिस्टेन्स धेरै हुँदैन, ह्यान्डओभर गर्दै जानुपर्छ यो चाहिँ कम्युनिकेसन गर्ने बेला। अब क्याप्चर इफेक्टमा आउँदैछु म। जस्तै माथि एटिसी टावरमा मान्छे बसिरहेछ, अब उसले चाहिँ कम्युनिकेसन गर्नु परेको छ उसँग जहाजसँग। तर कहिलेकाहीँ के भइदिन्छ त जुन यो भिएचएफ सेट हुन्छ नि, जस्तै अब डिफ्रेन्ट भिएचएफ सेट छ, जोट्रोनका, पार्करका है, नेपालमा युज हुने सबै युएस र युरोपियन स्ट्यान्डर्डकै हुन्छ सबै। जस्तै कुनै जोट्रोनको होला भिएचएफ सेटहरू, यिनीहरू भिएचएफहरू, कुनै पार्कर यो जर्मनीको हो, यो युएसको हो यो है। त्यस्तै गरी अर्को पनि छ टेलेराडको भन्ने छ एन्ड सो अन। यो जुन भिएचएफ सेट्सहरू छ त्यहाँ त सुन्नुपर्ने के हो त पाइलटको आवाज मात्र सुन्नुपर्ने हो नि। अब बदमासी के गरिन्छ भन्दाखेरि नि, जस्तै अस्ति जनकपुरमा पनि, अब जनकपुरको कतिजना छ थाहा छैन यहाँ अहिले, जनकपुर एयरपोर्टको टावरमा जहिले नि के भयो त अब एयरप्लेनसँग कम्युनिकेसन गर्नुपर्ने छ, टावरमा भिएचएफमा एफएम बजाबजी गर्यो। अब बिचरा एटिसी जुन पर्सन छ अब उसलाई त एकदमै ह्याबक भयो नि। अब जहाज आइरहेछ, भिएचएफ सेटमा कुरा गरिरहेछौँ, गर्न पनि भइरहेको कुरा पनि भइरहेछ, तर इन्टरफरेन्स चाहिँ के भइरहेछ त त्यहाँको एफएम स्टेसन चाहिँ बजाबजी गर्न थाल्यो। त्यसपछि यो त एकदमै क्रुसियल इस्यु हुन्छ नि होइन। त्यसपछि बुझ्दै जाँदाखेरि के भयो त भन्दाखेरि जुन हाम्रो सञ्चार मन्त्रालय छ नि, सञ्चार मन्त्रालयले पनि त एफएम स्टेसन्सहरूलाई एउटा सर्टेन पावरमा मात्र ब्रोडकास्ट गर्ने भन्छ नि, 10 वाटमा ब्रोडकास्ट गर्ने कि 15 वाटमा ब्रोडकास्ट गर्ने कि त्यति मात्र उसलाई चाहिँ पर्मिसन दिएर हुन्छ एफएम स्टेसनलाई। तर मान्छेहरू बाठो भएर के गर्छन् त, अब यो ल नजान्नेहरू हुन्छ नि, भर्खर भर्खरका इन्जिनियरहरू चाहिँ अलिक राम्रोसँग सुन्नुपर्छ है। 10-15 वाट किन, अब त्यहाँ त पावर त बढाउनु मिलिहाल्छ, यसलाई किन 15 वाटमा राख्ने, यसलाई 50 वाटसम्म ब्रोडकास्ट गरे पनि हुन्छ भन्ने हिसाबमा 50 वाटमा ब्रोडकास्ट गऱ्यो भने जनकपुरको काठमाडौँमा सुनिन्छ, उता धनगढीसम्म सुनिन्छ भन्ने हिसाबमा जुन हाम्रो काठमाडौँ जुन जनकपुर यहाँ सपोज अब यो म्याप त मैले ड्र गरिनँ है, जनकपुर सपोज यहाँ छ भने धनगढी यहाँ होला, काठमाडौँ यहाँ छ होइन, त्यसपछि आएर चन्द्रगढी यतातिर होला। यहाँ स्टेसन धेरै पावरमा ट्रान्समिसन गरिने, यहाँ चन्द्रगढी पूर्वमा चन्द्रगढी, पश्चिममा यहाँ हाम्रो धनगढीसम्म पनि सुनिन्छ भन्ने हिसाबमा ब्रोडकास्ट गरिदिन्छ, सुनिन्छ सुन्न त। तर यो के हो त, यो लिगल भयो त भएन नि, इलिगल भयो। किन त त्यसले गर्दाखेरि डिफ्रेन्ट अरू एप्लिकेसन्सहरूमा के आइरहेको हुन्छ त एज अ नोइज ग्रुपमा अथवा इन्टरफरेन्सको रूपमा आइरहेको हुन्छ। सो अब क्याप्चर इफेक्ट भनेर चाहिँ जुन मैले एउटा सानो इक्जाम्पल दिएँ, यो जुन यो भिएचएफ सेट छ त्यसमा त रिसिभर हुन्छ, ट्रान्समिटर पनि हुन्छ, रिसिभर पनि हुन्छ। अब यो रिसिभरले सिग्नललाई क्याप्चर गर्ने कि बिचरा रिसिभरलाई त तनाव छ, सिग्नल क्याप्चर गर्ने नोइज क्याप्चर गर्ने, गर्नुपर्ने त आइडियली सिग्नल हो, नोइजलाई त डिस्कार्ड गर्नुपर्ने। तर नोइजको पावर चाहिँ बढाइदियो। जस्तै मैले अघि इक्जाम्पल दिएँ नि, सिग्नल भने यसको लागि के हो त पाइलटको साउन्ड यसको लागि सिग्नल हो, नोइज के भयो त उसको लागि एफएम स्टेसन एज अ नोइजको रूपमा आइदियो। तर यो एफएम स्टेसनको पावर फार त्यो बेला लगभग 35 वाट जति बनाइसकेको रहेछ, 35 वाट जति रहेछ यसको। जबकि यो हाम्रो भिएचएफको सेटहरूको भने 10 देखि 15 वाट हो कि हाम्रो हुने, त्यतिमा ट्रान्समिसन हुन्छ। तैपनि इजिली कभरेज बढी हामीलाई पुग्ने जति हुन्छ है। सो यहाँ 25 वाटमा 35 वाटमा ट्रान्समिसन गऱ्यो भने त बिचरा रिसिभरले त बाई डिफल्ट के गर्छ त उसको लागि त सिग्नल भनेर एफएम नोइज जुन नोइज छ उसले त्यसको लागि नोइज चाहिँ एज अ सिग्नलको रूपमा उसले रिसिभ गर्न ऊ बाध्य हुन्छ। किन त नोइजको पावर एफएमको पावर के भइरहेछ यो केसमा बढी भइरहेछ देन एटिसीको जुन भोइस ट्रान्समिसन छ त्योभन्दा। सो अब रिसिभरलाई त थाहा हुँदैन नि अब कुन चाहिँ नोइज हो कुन चाहिँ सिग्नल हो, जसको पावर बढी हो उसले रिसिभ गर्ने हो, जसको पावर कम हुन्छ त्यसलाई इन्टरफरेन्सको रूपमा मानिदिन्छ। अब यस्तो खाले इफेक्टलाई चाहिँ हामी के भन्छ त क्याप्चर इफेक्ट भन्छ क्या। क्याप्चर इफेक्ट भनेको के हो त रिसिभरले सिग्नल हो कि नोइज हो उसलाई त थाहा हुँदैन नि, जसको पावर हाई हुन्छ त्यसलाई चाहिँ क्याप्चर गर्ने, जसको पावर लो हुन्छ त्यसलाई चाहिँ एज अ इन्टरफरेन्सको रूपमा मान्ने जुन इफेक्ट छ त्यसलाई चाहिँ हामी क्याप्चर इफेक्ट भन्छौँ। ल मैले भने इक्जाम्पलबाट क्लियर भयो कि भएन कि के छ ल भनौँ। भयो सर। तर जस्तै रिसिभरले त्यो केसमा यो जुन एफएम स्टेसन जुन हाम्रो खास त हाम्रो सिनेरियोमा के अरे यो एयर ट्राफिक कन्ट्रोलरको सिनेरियोमा
नोइज हो नि त खास उसको लागि। तर रिसिभरलाई के हुन्छ त अब यसको पावर बढी छ भने त उसलाई त के को नोइज भयो, उसले त पावर जसको बढी हुन्छ त्यसलाई के गर्ने हो त रिसिभ गर्ने हो। ओके, सो त्यही भएर हामीले पावर बढाउनु भन्दैमा हापाजाडले बढाउनु पाइँदैन क्या। अनि पछि एकचोटि फोन गरेर एकचोटि जनकपुर एयरपोर्टबाट फोन गरेर एकचोटि त्यहाँ कुरा गरेपछि उनीहरू डराएर पछि अटोमेटिकली फेरि पावरलाई लेस गर्यो गरेर आउँछ कि मान्छेहरू यस्तरी थाहा हुँदैन है भर्खरकाहरू। अनि यहाँ पावर बढायो भने त कभरेज बढिहाल्छ नि भन्ने हिसाबमा कहाँ पढ्या हुन्छ। तर त्यो ल पनि बुझ्नु पर्यो, आफ्नो प्राइमेरी फोकस के हो त्यो थाहा हुनु पर्यो है। यी कुराहरू चाहिन्छ है। भोलि पर्सि तिमीहरू पनि कोही एभिएसनतिर आयो भने त्यहाँ भिएचएफ सेटमा 50 वाटसम्म ब्रोडकास्ट गर्न मिल्छ सर भन्दै सुई सुई बढाउने होइन क्या। रुलले के भन्छ, किन त हाम्रो त एउटै आरएफ ब्यान्डमा त सबै टेलिकमको हाम्रो एभिएसनको अरू जुन छ नि सबै त एउटै ब्यान्डमा काम गरेर आउँछ। त्यसपछि त एउटै ब्यान्डमा काम गरेपछि इन्टरफरेन्स त हुन्छ नि। त्यही माथि पावर बढाइदियो भने त अनि एफएमको यता आउने यताको उतातिर जाने धेरै प्रब्लमहरू आउँछ है। ल लेखौँ त, if there is interference, capture effect मैले है अब, if there is interference in the form of other stations, in the form of other stations with comparable carrier frequencies with comparable carrier frequencies, comma, the FM system will enhance, the FM system will enhance one of the stations depending upon upon the intensities, depending upon the intensities of the signals at the receiver, of the signals at the receiver, full stop. However, interference suppression in an FM receiver works well only when the interference is weaker than the desired FM input, First up, if the level of interference is low, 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 compared to the desired signal, then FM captures the desired signal, and remains logged, full stop. But if the level of interference becomes greater than desired signal, then the FM captures the interference, full stop.
this effect of capturing the strong station is called capture effect. जसको सिग्नल पावर बढी छ, सिग्नल पावर बढी भने जस्तै अब ट्रान्समिसन पावरमा डिपेन्ड हुन्छ के है। ट्रान्समिसन पावर जसको बढी हुन्छ त्यसको चाहिँ रिसिभरले सिग्नल रिसिभ गर्छ, आइदर त्यो इन्टरफरेन्स होस् कि सिग्नल होस् है। त्यो इफेक्टलाई हामी के भन्छौँ त, क्याप्चर इफेक्ट। त्यही भएर हामी जो टेक्निकल मान्छेहरू छौँ हामीले चाहिँ बुझ्नुपर्छ कति पावरमा चाहिँ सिग्नललाई ट्रान्समिसन गर्ने, अथराइजेसन हामीले कतिको ल्याछौँ हो। अथराइजेसन लिने चाहिँ 10 वाटमा ब्रोडकास्ट गर्ने एफएम स्टेसन भनेर लिने, अनि 35 वाट 15 वाट 20 वाटमा ब्रोडकास्ट गर्न त पाइन्छ, तर त्यो इलिगल हो क्या। मिल्छ तर इलिगल हो, पाइन्छ त नभनौँ। अब त्यहाँ जुन पावर त हामी फिक्स गर्न मिल्छ नि होइन, पावर फिक्स गर्न मिल्छ, घटबड गर्न मिल्छ। मिल्यो भन्दैमा चाहिँ त्यसरी बढाउन पाइँदैन, त्यो चाहिँ कारबाही नै हुन्छ है। त्यही भएर तिमीहरू पनि अब पछि कहीँ त्यस्तो किसिमको स्टेसन्सहरूमा काम गर्छौ अथवा कुनै एरियामा काम गर्छौ भने पावर बढा भनेर कसैले भने पनि हामीले चाहिँ बुझ्नुपर्छ है। इन्टरफरेन्स क्रिएट हुन्छ अननेसेसरी, त्यसले पछि ह्याभक भएर पेनाल्टी पनि हुन्छ, नराम्रो पेनाल्टी हुन्छ फेरि। त्यसो भएर केही अननेसेसरी इन्सिडेन्ट भइदियो भने त त्यसपछि त सबै बिहोर्नुपर्छ। त्यस्तो भएको पनि छ, नेपालमा पनि भएको छ धेरैचोटि। त्यही भएर त्यसरी नगरे प्रायः जसो यो गोर्खा एफएमहरू यिनीहरूले चाहिँ आफ्नो कम पैसा तिरेर पावर कम लिन्छ अनि एफएमको कभरेज बढाउने भनेर प्रायः जसो गरेर हुन्छ क्या। त्यही भएर त्यो कुराहरू चाहिँ हामीले विचार गर्नुपर्छ है त। ल अब आजलाई यति गरौँ हेर, एफएममै आज हाम्रो लगभग 2 पिरियड गयो है। यो एफएम यस्तै छ, एक्जाममा पनि सोधिरहेकै हुन्छ। नेक्स्ट क्लासमा अब हामी नेक्स्ट टपिकहरू हेरौँ। के छ, कसैलाई सोध्नुपर्ने? छैन।